को भ्याल्यु दिएको छ छैन कि हामीलाई निकाल्नु पर्ने हुन्छ मेट्रिक्स सब्जेक्टेड टु फ्लुइड एट एम्बियन्ट टेम्परेचर 25 डिग्री सेल्सियस विथ कन्भेक्टिभ हिट ट्रान्सफर 50 कुन साइड 2-3 भनेपछि 2-3 साइड इज सब्जेक्टेड टु कन्भेक्सन दिस साइड इज सब्जेक्टेड टु कन्भेक्सन अरू कुनै पनि साइड कन्भेक्सनमा सब्जेक्ट भएको छैन एम्बियन्ट एयरको टेम्परेचर कति छ 25 डिग्री सेल्सियस सरी र एच गिभन छ र नोट्स 1 2 1 एन्ड 2 आर मेन्टेन्ड 100 एन्ड 200 यसको टेम्परेचर दिएको छ यसको टेम्परेचर दिएको छ डिटरमाइन द टेम्परेचर एट द सेन्ट्रोइड अफ द ट्राइङ्गल सेन्ट्रोइड अफ द ट्राइङ्गल भनेपछि सेन्ट्रोइडको हामीले कोअर्डिनेट मजाले निकाल्न सक्छौँ त्यो कोअर्डिनेटको ट्राइङ्गलको लागि हामीलाई के चाहियो त डिस्ट्रिब्युसन चाहियो टीको ग्लोबल टी बेला मैले स्मल टी भन्यो भने अब यहाँ फाइ भनेको के भयो त टेम्परेचर हुने भयो हाम्रो फिल्ड भेरिएबल टेम्परेचर हुने भयो N1 T1 प्लस N2 T2 प्लस N3 T3 अस्ति हामीले गरे जस्तै इन्डिभिजुअल नोडल नोडहरूको हामीलाई फिल्ड भेरिएबलको भ्याल्यु थाहा थियो नोडल फिल्ड भेरिएबल र त्यसलाई हामीले केसँग रिलेट गऱ्यौँ ग्लोबल टीसँग अथवा एउटा टीको जेनरल इक्वेसन निकाल्यौँ र त्यसपछि जुन पोइन्टको लागि निकाल्नु पर्ने थियो त्यो पोइन्ट सेटिस्फाई गराएर अनि हामीले त्यो पोइन्टको टेम्परेचर डिटरमाइन गर्छौँ तर यो केसमा हामीलाई के एउटा च्यालेन्ज छ भनेदेखि T1 र T2 त नोन छ तर T3 अननोन छ पहिलो काम हामीले के गर्नु पऱ्यो त फाइन्ड आउट T3 T3 पत्ता लगाउनलाई हामीलाई के दिएको छ यहाँ कन्भेक्सन भइरहेछ भनेर दिएको छ अब यो कन्भेक्सन भइरहेछ भने हामीले कसरी पत्ता लगाउँछौँ त T3 त्यसको लागि थोरै तपाईँहरूलाई मैले थियोरिटिकल ब्याकग्राउन्ड दिन्छु र त्यो युज गरेर हामीले यो न्युमेरिकल गर्न सक्छौँ यो 15 मार्क्स 16 मार्क्समा आइराखेको न्युमेरिकल हो है त्यसैले अलिक केयरफुल्ली बनाउनु होला रेकर्ड भएछ है यो क्वेसनको थोरै थियोरिटिकल ब्याकग्राउन्ड दिन्छु है तपाईँहरूलाई मैले हामीसँग के छ भने एउटा ट्राइङ्गुलर एलिमेन्ट छ यही एक्जाम्पल हेर्नु X1 वाई एक्सआई वाइआई एक्सजे वाइजे एक्सके वाइके तिनवटा नोट्स भएको हामीसँग ट्राइङ्गुलर एलिमेन्ट छ यहीँ ल्याएको यतिसम्म त हामीलाई थाहा छ यसको तिनवटा सेप फङ्सन्सहरू एबिसीको भ्याल्युहरू यो सबै हामीलाई थाहा छ यो डेल्टा भनेको एरिया यो पनि हामीलाई थाहा छ यति हामीले हेरिसकेका छौँ अब हामी यहाँ केमा इन्ट्रेस्टेड छौँ भने यहाँ हिट ट्रान्सफर इन्ट्रोड्युस भएको छ के भन्दैछ त यो क्वेसनले हिट ट्रान्सफर इन्ट्रोड्युस गरेको छ अस्तिको क्वेसनमा थिएन यहाँ के छ भने स्टेडी स्टेट हिट कन्डक्सनमा छ यो एलिमेन्ट तर 2-3 साइडबाट कन्भेक्सन भइरहेछ भनेपछि अब हामीलाई के चाहियो टेम्परेचर कोरिलेसन कन्डक्सनसँग र हिट फ्लक्स हिट फ्लक्स कन्डक्सन टेम्परेचर ग्रेडियन्ट जुन हामीले पढ्छौँ टेम्परेचर ग्रेडियन्ट फुरियर लमा त्यो सबैको रिलेसनबाट हामीले फाइनाइट एलिमेन्ट मेथड युज गरेर जसरी तिनवटा नोड छ भने हामीले के गर्थ्यौँ त स्टिफनेस म्याट्रिक्स निकाल्थ्यौँ स्टिफनेस म्याट्रिक्सको हेल्पले F=KX भन्ने रिलेसन ल्याउँथ्यौँ नि यसमा पनि हामी त्यही गर्छौँ F=KXको इक्विभ्यालेन्ट फर्ममा ल्याउँछौँ हामी र के भनेको सरी स्टिफनेस म्याट्रिक्स आउँछ यहाँ टेम्परेचरको भेक्टर यता फोर्सको भेक्टर F=KXको इक्वेलेन्ट फर्ममा ल्याउँछौँ त्यो कसरी ल्याउने भने हामीले जसरी स्ट्रक्चरल प्रब्लमहरूमा गरेको थियौँ त्यसरी नै यसमा पनि गर्छौँ म तपाईँहरूलाई डिटेल डेरिभेसनमा लादिनँ इम्पोर्टेन्ट कुराहरू लेख्छु पहिलो कुरा के भने टेम्परेचरको फङ्सन यो अघि मैले भनिसकेँ अघि जुन मैले फङ्सन लेखेँ अघि कुन फङ्सन लेखेँ त मैले डिलिट गरेँ नोडल भ्याल्युजहरूसँग कोरिलेसन सेप फङ्सनको हेल्पले हामीले कसरी लेख्थ्यौँ त अघि मैले लेखेँ जस्तै एनआई टिआई एनजे टिजे एनके टिके मान्छेलाई कसरी लेख्नु पाइयो एनआई
एनजे एनके रही भाई वेक्टर टीआई टीजे टीके फॉर्म में लिखना पाइस हमें एन को वैल्यू था एन कति हो एनआई एनजे एन की तीनवट था हमें तेस पच्छी हमने फ्यूरियस लॉ में के को रिलेशन हे तो क्यू इज इक्वल टू के डीटी बाई डीएक्स हिट फ्लक्स इज प्रोपोर्शनल टू टेम्परेचर ग्रेडिएंट भनेर भन्छ त्यसमा प्रोपोर्सनालिटी कन्स्टेन्ट हामीले के दिन्छौँ जसलाई हामीले के भन्छौँ त कोफिसियन्ट अफ थर्मल कन्डक्सन जसरी हामी स्ट्रक्चरल प्रब्लम गर्दा स्ट्रेन मेट्रिक्स निकाल्थ्यौँ त्यस्तै यसमा एनालोगस हामी के गर्छौँ त ग्रेडियन्टको मेट्रिक्स निकाल्छौँ अब टु डाइमेन्सनल प्रब्लम भएको हुनाले ग्रेडियन्टलाई के लेख्न पाइयो एउटा एक्सतिरको ग्रेडियन्ट हुन्छ अर्को वाइतिरको ग्रेडियन्ट हुन्छ भनेपछि ग्रेडियन्ट भनेको लेन्थसँग त्यो भेरिएबलको चेन्ज भनेपछि टेम्परेचर ग्रेडियन्ट भनेको डेल्टी बाई डेलएक्स डेल्टी बाई डेलवाई अब यहाँ हामीले एउटा कुरा के गर्न सक्छौँ भने जसरी हामीले एनको भ्याल्यु एआई प्लस एआई प्लस बिआइएक्स प्लस सिआइवाई लेखेका छन् हामीले डेललाई यहीँ बाहिर लेख्न पनि सक्छौँ यहाँ बाहिर मैले किन लेखिरहेको छु भने एनमा मैले डेल किन लेखिरहेको छु भने यहाँ एबिसी लेख्दा डेल लेख्नु नपरोस् भनेर यो एबिसी लेख्दा डेल किन नलेख्न परोस् त्यो अहिले आउँछ कुरो एआईलाई सिम्पली हामीले एक्सजे वाइके माइनस एक्सके वाइजे लेख्न सक्छौँ बिआईलाई वाइजे माइनस वाइके यो डेललाई यदि यहाँ लेखियो भने किनभने डेल लास्टमा त यहाँ डिभाइडमै आउने हो त्यो किन लेख्दैछु भने अब यहाँ पहिला हामी ग्रेडियन्टमा आऊँ त्यसमा अहिले म एकछिनमा जान्छु त्यो डेरिभेसन मैले गर्दैछु त्यो तपाईँलाई त्यति इम्पोर्टेन्ट लाग्दैन भने जुन एन्ड रिजल्ट हुन्छ त्यो सम्झेर राख्नु होला तर म एकचोटि सर भनिदिन्छु डेरिभेसनको कुरा अब यहाँ टेम्परेचरको यो सब्स्टिच्युट गऱ्यो भने यहाँ यसलाई यहाँ सब्स्टिच्युट गऱ्यो भने टेम्परेचरको तिनवटा कम्पोनेन्ट छ एनआइएनजे एन त्यसैले हामीले यसलाई के लेख्न सक्छौँ पार्सियल डेरिभेटिभ गर्दा डेल एनआई बाई डेलएक्स सरी डेल एनजे बाई डेलएक्स डेल एनके बाई डेलएक्स ठिक छ सिमिलरली वाइसँग पार्सियल डेरिभेटिभ हुन्छ डेल एनआई बाई डेल वाई डेल एनजे बाई डेल वाई र डेल एनके बाई डेल वाई यो त्यति अलि रफमा लेख्यो र टेम्परेचर यो तिनवटा यहाँ बाहिर टिआई टिजे टिके भनेपछि यो नोडल टेम्परेचर भयो र यो हामीले टेम्परेचर ग्रेडियन्टलाई अब सेप फङ्सनको ग्रेडियन्टको रेस्पेक्टमा लेख्यो अब यहाँ हेर्नु त हामीसँग यो छ यो मैले अघि कुरा भनेको कुरा यो यतिकै छोडिदिएँ पनि होला यसलाई केही नगरौँ है अघि मैले जुन भनेको थिएँ नि डेललाई माथि ट्रान्सफर गर्नु त्यो नगरे पनि हो जसरी बुझे पनि हुन्छ अब यहाँ मैले एनआईलाई एक्सको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ गरेँ भने मसँग के बाँकी हुन्छ त बिआई बाँकी हुन्छ यो एक्सप्रेसनमा हामीसँग एनआई के छ एआई प्लस बिआइएक्स प्लस सिआइवाई यसलाई एक्सकोले पार्सियल डेरिभेटिभ गऱ्यो भने बिआई मात्र बाँकी हुने भयो भनेपछि यो मेट्रिक्सलाई हामीले के भन्यौँ त बी भनेर नाम दियौँ बी मेट्रिक्स यो भनेको त टेम्परेचरको भेक्टर भयो नि र यो भनेको के भयो त
ग्रेडियन्ट मेट्रिक्स यसलाई सिम्पलर फर्ममा लेख्नलाई मात्र ग्रेडियन्ट मेट्रिक्स भनेको एउटा कोफिसियन्टवाला मेट्रिक्स हुन्छ टाइम्स टेम्परेचर, यो सर्ट फर्ममा लेख्नलाई मात्र। अब बीलाई लेख्नु पऱ्यो भने यहाँ हामीले सम्झिनुपर्ने भनेको बी हो। यो बी किन सम्झिनुपर्छ, अगाडि स्टिफनेस मेट्रिक्स लेख्ने बेलामा काम लाग्छ। अब यो बीको सिम्पलर फर्म आउँछ यस्तो, यो डेलाइन एभी डेलेक्सको फर्ममा सम्झिनु पर्दैन हामीले। अब यहाँ हेर्नु त एनआईलाई हामीले एक्सको एक्ससँग पार्सियल डेरिभेटिभ गऱ्यो भने के बाँकी रह्यो त, बिआई बाँकी रह्यो। फेरि एनजेलाई एक्ससँग पार्सियल डेरिभेटिभ गऱ्यो भने बिजे बाँकी रह्यो। सिमिलरली एनकेलाई एक्ससँग पार्सियल डेरिभेटिभ गऱ्यो भने बिके बाँकी रह्यो। लाइकवाइज एनआईलाई वाईसँग पार्सियल डेरिभेटिभ गऱ्यो भने सिआई सिजे सिके यति बाँकी रहन्छ। भनेपछि बी भनेको के हुने भयो त, यो मेट्रिक्स हुने भयो। सुरुमा हामीले कोअर्डिनेटबाट यो सबै निकाल्न सक्छौँ। हामीसँग सिम्पली एउटा ट्रायङ्गुलर डोमेन छ र त्यसको तिनवटा कोअर्डिनेट छ भने त एआइबिआइसिआई एजेबिजेसिजे एकेबिकेसिके निस्किन्छ। त्यो निकालेपछि हामी अब बी मेट्रिक्ससम्म निकाल्न सक्छौँ। यो बी मेट्रिक्स भनेको के त, ग्रेडियन्ट र टेम्परेचरको रिलेसन देखाउने मेट्रिक्स। यो बी मेट्रिक्स हामीले सम्झिनु पऱ्यो। अर्को हामीलाई के रिलेसन थाहा छ, हिट फ्लक्स र टेम्परेचर ग्रेडियन्टको। अब ग्रेडियन्ट आइसकेको पछाडि हिट फ्लक्स अब दुईवटा डाइमेन्सन भएको हुनाले एक्समा पनि र वाईमा पनि। यो दुइटा केसँग रिलेटेड छ, यो दुइटाको रिलेसन हिट फ्लक्स र ग्रेडियन्टको रिलेसन देखाउने भनेको हाम्रो जुन मेटेरियल प्रपर्टी छ के भन्छन् त्यसलाई हामीले कोफिसियन्ट अफ थर्मल कन्डक्सन अर थर्मल कन्डक्टिभिटी। अब त्यो एउटा डाइमेन्सनमा एउटा डाइरेक्सनमा मात्र भएको भए के लेख्न मिल्थ्यो, तर हामीले यहाँ टु डाइमेन्सनल एलिमेन्ट हो नि, एक्सवाई प्लेनमा भएको एलिमेन्ट हो, त्यसैले यहाँ एउटा भेक्टर लेख्नुपर्छ। भेक्टर भन्दा पनि मेट्रिक्स, सरी भेक्टर भन्दैछु मैले, भेक्टर भनेको यो हो, ग्रेडियन्टको भेक्टर हो, क्युबको भेक्टर हो, डी इज अ मेट्रिक्स वेयर डी इज इक्वल टु के एक्स एक्स जिरो जिरो के वाई वाई। के एक्स एक्स भनेको एक्स डिरेक्सनको कन्डक्टिभिटी, वाई वाई भनेको वाई डिरेक्सनको कन्डक्टिभिटी। आइसोट्रोपिक मेटेरियल हो भने यो दुइटा इक्वल हुन्छ। अब हामी जेनरली आइसोट्रोपिक मेटेरियलसँग नै डिल गर्छौँ, अनलेस स्पेसिफाइड इन द क्वेसन, क्वेसनले स्पेसिफाई नगरेसम्म, क्वेसनले नै एक्स डिरेक्सनको र वाई डिरेक्सनको छुट्टा छुट्टै भन्यो भने त त्यो युज गर्नै पऱ्यो, नभए हामी आइसोट्रोपिक मेटेरियलसँग डिल गर्छौँ। अब अर्को सम्झिनु पर्ने मेट्रिक्स भनेको डी, एउटा बी सम्झ्यौँ हामीले, अर्को डी सम्झ्यौँ। अब तपाईँहरूलाई अस्तिको डेरिभेसन याद छ कि नै, स्टिफनेस मेट्रिक्स निकाल्ने, त्यसमा हामीले के गरेका थियौँ भने, मैले फेरि भने म यसको डिटेलमा जाँदिनँ, यो हामीले अस्ति डेरिभेसन हेरेका थियौँ। हामी के गरेका थियौँ भने भोल्युम इन्टिग्रल यो कहाँबाट आउँछ के आउँछ भनेर बुझ्नलाई तपाईँले के गर्नु पर्यो त, अब हामीले पहिला पढेको च्याप्टर्सहरूमा जुन स्ट्रक्चरको च्याप्टर पढेको थियौँ त्यसको डेरिभेसन हेर्न सक्नुहुन्छ, त्यो लोगनको बुकमा पाउन सक्नुहुन्छ सजिलो, लोगनको बुकमा डेरिभेसन छ, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने। यो भयो कन्डक्सनको टर्म, अर्को कन्भेक्सन छ भने सर्फेस इन्टिग्रल गर्छौँ हामी, यो इन्टिग्रल बुझ्नु भएको छैन भने केही छैन, यसको एन्ड रिजल्ट चाहिँ बुझ्नुपर्छ। यसको एन्ड रिजल्ट गऱ्यो भने दुइटा पार्ट आउँछ, एउटा कन्डक्सनको पार्ट आउँछ, अर्को कन्भेक्सनको पार्ट आउँछ। कन्डक्सनको पार्ट
लाई हामीले लास्टको रिजल्ट लेख्यौँ भने यो इन्टिग्रेसन प्रोसेसमा हामी जाँदैन. के भन्दा पनि यो सब सर्फेस इन्टिग्रलको त्यो याद हो एच हो एच हो यो भनेको मैले यहाँ ए नै लेख्छु. अहिले ए तपाईँहरूलाई हुन्छ भने के हो बी म्याट्रिक्स थियो, त्यसको ट्रान्सपोज, त्यसपछि डी र बी. यो सम्झिनुपर्छ हामी. भनेपछि स्टिफनेस म्याट्रिक्स, एलिमेन्टको स्टिफनेस म्याट्रिक्स, जुन ट्रायङ्गुलर एलिमेन्ट हामीले हेर्दैछौँ त्यो एलिमेन्टको स्टिफनेस म्याट्रिक्सको कन्डक्सन पार्टले दिने, कन्डक्सन पार्टले कन्ट्रिब्युट गर्ने स्टिफनेस म्याट्रिक्समा यो. यहाँ टी भनेको थिकनेस, ए भनेको एरिया, बी म्याट्रिक्स हामीले अघि निकाल्यौँ डी र बी. बी डिबी कहाँ छ भने डी भनेको यो म्याट्रिक्स हो, बी भनेको यो म्याट्रिक्स. यो दुइटा म्याट्रिक्स हामीले सम्झिनुपर्छ. म्याट्रिक्स बी र म्याट्रिक्स डी सम्झ्यौँ भने हामीले कन्डक्सन को पार्टले कन्ट्रिब्युट गर्ने स्टिफनेस म्याट्रिक्समा त्यो हामीले निकाल्न सक्छौँ. अर्को कन्ट्रिब्युट गर्न सक्ने के छ त कन्भेक्सन, यो भनेको कन्डक्सनले कन्ट्रिब्युट गरेको. अर्को कन्भेक्सनले कन्ट्रिब्युट गर्ने पार्ट छ स्टिफनेस म्याट्रिक्समा, जुन कन्भेक्टिभ हिट ट्रान्सफर कोफिसियन्ट र कन्भेक्सन भइरहेछ त्यो कन्भेक्सनले कन्ट्रिब्युट गर्ने पार्ट, त्यसलाई हामीले के भन्यो त केएच. यसलाई सिम्पली के लेख्न सकिन्छ, एच भनेको कन्भेक्टिभ हिट ट्रान्सफर कोफिसियन्ट, लेन्थ आइजे भनेर लेखियो. यो आइजे भनेको जुन साइडले, जुन साइडबाट कन्भेक्सन हुँदैछ त्यो साइडको लेन्थ, भनेपछि टूदेखि थ्री हुँदैछ एल टू थ्री, लेन्थ अफ साइड टू थ्री वान टू, जुनसुकै साइडबाट कन्भेक्सन हुँदैछ त्यो साइडको लेन्थ. टी भनेको थिकनेस डिभाइडेड बाई सिक्स आउँछ, र यहाँभित्र यसको पनि तपाईँहरूले डेरिभेसन हेर्न सक्नुहुन्छ, लोगनको बुकमा छ. यो कन्भेक्सनले कन्ट्रिब्युट गर्ने पार्ट, यो कन्डक्सनले कन्ट्रिब्युट गर्ने पार्ट, ठिक छ. अब हामीसँग स्टिफनेस म्याट्रिक्स आउँछ, यो दुइटालाई कम्बाइन गर्यो भने, सुपरपोज गर्यो भने सुपरपोजिसनबाट हामीले एउटा स्टिफनेस म्याट्रिक्स पाउँछौँ. कन्डक्सनले कन्ट्रिब्युट गर्ने पार्ट र कन्भेक्सनले कन्ट्रिब्युट गर्ने पार्ट, यो दुइटा कन्ट्रिब्युसन हुने पार्टबाट हामीले एउटा स्टिफनेस म्याट्रिक्स पायौँ. अब स्टिफनेस म्याट्रिक्स जुन हाम्रो आउँछ, स्टिफनेस म्याट्रिक्ससँग हामीले रिलेसन के लेख्छौँ भने के टी र राइट साइडमा एउटा फोर्स म्याट्रिक्सको इक्वेलेन्ट आउनु पऱ्यो. अनि मलाई एफ इज इक्वल टु केएक्सको इक्वेलेन्टमा पुग्छौँ हामी. अब फोर्स म्याट्रिक्सको जुन कम्पोनेन्टहरू छन् तिनवटा कम्पोनेन्ट हुनु पऱ्यो यसमा, किनभने टेम्परेचर तिनवटा नोड भएको एलिमेन्ट हो, भनेपछि तिनवटा कम्पोनेन्ट हुनु पऱ्यो. त्यो तिनवटा कम्पोनेन्ट निकाल्नलाई अब यसको पनि डेरिभेसन छ, तर म तपाईँहरूलाई डेरिभेसनमा लादिनँ, म तपाईँहरूलाई डाइरेक्टली एफको फर्म लेखेर देखाउँछु.
L I J अब यो क्यू भनेको हिट ट्रान्सफर कन्वेक्सन भइरहेछ भने यो क्यूको ठाउँमा हामी कन्वेक्टिभ हिट ट्रान्सफर कोफिसियन्ट टाइम्स टेम्परेचर होइन एचएल टी लेख्छौँ एच टाइम्स टी र लेन्थ भनेको जुन लेन्थबाट जुन साइडबाट कन्भेक्सन भइरहेछ त्यो टी भनेको थिकनेस डिभाइडेड बाई टू वान वान जिरो यो जिरो किन आयो त आई र जे साइडबाट जुन आई जे साइड टू र थ्री जहाँबाट भइरहेको छ टू र थ्रीमा कन्ट्रिब्युट गर्छ तर वान साइड जसरी ट्राइङ्गल छ वान टू थ्री यो साइडबाट कन्भेक्सन भइरहेछ भने हाम्रो जुन कन्भेक्सनबाट आउने कन्भेक्सनले कन्ट्रिब्युट गर्ने कहाँ कहाँ हो त नोड टू र थ्रीमा वानलाई त छोकै छैन त्यसैले वानको कम्पोनेन्टलाई यहाँ जिरो राखिन्छ भनेपछि जुन टू थ्री कम्पोनेन्ट छ यो टू होला यो थ्री होला यो वान जुन साइडलाई अथवा जुन नोडलाई जुन नोडमा हिट ट्रान्सफर भएको हुँदैन जसरी हाम्रो केसमा कन्भेक्सन भइरहेछ जुन नोडमा भएको हुँदैन त्यसमा कन्ट्रिब्युट गर्दैन अब यो जुन साइडबाट हुँदैछ त्यही अनुसार लेख्नुपर्छ है हामीले जसरी वान नोडलाई छोएको छैन भने यो आइजेको लागि हो अब जेकेको लागि के हुन्छ त सिमिलर स्टेटमेन्ट हुन्छ तर जिरो वान वान हुन्छ यो कुरा मैले बुझाउन सकिरहेको छैन क्या बुझ्नु भएको छैन भने सरी वान टू थ्री छ है अब मैले जब फोर्स म्याट्रिक्सको लेख्न थाल्छु नि एक्सप्रेसन अब यसमा कन्भेक्सन कहाँ भइरहेछ त्यसमा फरक पर्ने हो जसरी वान र थ्रीमा भइरहेछ भने मैले जब एक्सप्रेसन लेख्छु क्युएल वान थ्री टाइम्स थिकनेस बाई टू वान र थ्रीमा हुनु भन्यो कि त यो आई यो जे यो के भनेपछि आइकेमा हुँदैछ आइकेमा हुनु भनेको जुन जुनमा भइरहेछ त्यो त्यो कम्पोनेन्ट वान र जुनमा छो छैन त्यसलाई जिरो लेख्ने हो यस्तो भन्ने सधैँ यो वान वान जिरो हुन्छ भन्ने छैन जुन नोडलाई छोएको छैन नि कन्भेक्सनले त्यो नोडमा जिरो राख्ने जसरी टूमा त कुनै इफेक्ट आउँदैन त्यसरी टूमा जिरो राख्ने यदि यो फेसमा कन्भेक्सन भएको भए हामी वान वान जिरो लेख्थ्यौँ थर्डको ठाउँमा जिरो लेख्थ्यौँ यो फेसमा कन्भेक्सन भएको भए यो फर्स्टमा जिरो लेख्थ्यौँ सेकेन्डमा वान र वान लेख्थ्यौँ त्यो अनुसार हामीले यो फोर्स म्याट्रिक्स लेख्नुपर्ने हुन्छ त्यसपछि के आयो एफ आयो टी वान टी टू टी थ्री छ हामीसँग यो दुइटा यो तिनवटाबाट एउटा अननोन हुन्छ त्यो अननोन डिटर्माइन गर्ने भनेपछि कुरो बुझ्दा हामीलाई के सम्झिनु पऱ्यो त एउटा म्याट्रिक्स बी सम्झिनु पऱ्यो म्याट्रिक्स डी सम्झिनु पऱ्यो कन्डक्सनले गर्ने कन्ट्रिब्युसन यो टिए बी ट्रान्सपोज टाइम डी टाइम्स बी यो सम्झिनु पऱ्यो कन्भेक्सनले गर्ने कन्ट्रिब्युसन यो सम्झिनु पऱ्यो सुपरपोज त हामीलाई गर्न आइहाल्छ त्यसपछि जुन फोर्स म्याट्रिक्स छ फोर्स भेक्टर त्यो सम्झिनु पऱ्यो त्यति भएपछि हामीले के निकाल्न सक्छौँ त टेम्परेचर चल नि इच्मल क्यूमा के अगाडि हामीले गरेको नि जी ट्रान्स के अरे जी मेट्रिक्स इन्टु डी मेट्रिक्स जी मेट्रिक्स इन्टु डी मेट्रिक्स हजुर त्यो राख्ने हो कि यो यफको ठाउँमा यो क्यू आयो नि जुन त्यहाँ त मेट्रिक्स राख्ने हो कि सिधै भ्यालु नै राख्ने हो त्यहाँ भ्यालु राख्ने हो हामीले यो भनेको एक्सटर्नल जस्तो भयो कि फोर्स जुन हामीले एक्सटर्नल फोर्स अप्लाई गर्छौँ नि हजुर जसरी हामीले स्प्रिङको केसमा के गर्थ्यौँ भने हजुर एक्सटर्नल लोड हेरिन्थ्यो हामीले हो त्यो यो भयो कि यो जुन हामीले एक्सटर्नल लोड कुनै एफ लाछौँ भने कुनै नोडमा त्यो भयो एफ भनेको यो त हाम्रो के छ यहाँ तपाईँले जुन यो रिलेसन भन्दै हुनुहुन्छ नि यो क्यु यो कन्डक्सनले गर्दा किनभने हाम्रो एलिमेन्टमा कन्डक्सन भइ नै रहेछ होइन त्यो इन्टर्नल हो क्या त्यो कन्डक्सनले गर्दा आउने रिलेसन हिट प्लस ओभरअल चाहिँ जिरो नै हुन्छ भनेर त्यही सपोज गर्ने हामीले के डिटी बाई डिटी डिएक्स भन्ने रिलेसन त्यो फुरियर लोबाट आउँछ तर त्यो तलको जुन हाम्रो यो फोर्स मेट्रिक्सको आएको छ यो ग्लोबल सेन्समा हेर्दा के हो एक्सटर्नल फोर्सहरू हाम्रो केसमा एक्सटर्नल फोर्स के हुन्छ भने कन्भेक्सन जुन भइरहेको छ एक्सटर्नली अप्लाई गरेको त्यो हुन्छ हजुर सर यो एक्जाम्पलमा हेर्ने हो भने
ठिक्क बस्छ। दुईटा नोडको टेम्परेचर दिएको छ, तेस्रो निकाल्नु पर्ने छ। त्यो तेस्रो निकाल्नलाई हामीले यति प्रोसेस गर्नुपर्छ, अहिले भर्खर गरे प्रोसेस। त्यो तेस्रो निकालिसके पछाडि बल्ल हामी के गर्छौँ भने, हिजोको जुन प्रब्लममा हामीले गराएको थियौँ, टी इज इक्वल टु एनआइटीआई प्लस एनजे टिजे प्लस एनके टिके गरेर इक्वेसन निकाल्छौँ अनि त्यसमा सेन्ट्रोइड सब्स्टिच्युट गर्छौँ। यो इक्जाम्पल गरौँ, यो एकदम इम्पोर्टेन्ट हो, 1500 मार्क्समा आइरहन्छ यो एउटा सिङ्गल क्वेसन। फर्मुला दिन्छ, होइन यो दिन्न, यो फर्मुलाहरू नदिन सक्छ है, यति दिन्छ तपाईँहरूलाई, यो चाहिँ दिन्छ होइन, डेल यो सबै कुराहरू दिन्छ। तर यो अब बीको यो फर्मुलाहरू चाहिँ नदिन नै सक्छ, कहिले काहीँ दिन्छ पनि यो नदिन सक्छ। त्यसैले यति त सम्झिनु पऱ्यो तपाईँहरूले, बी डी र यो एक्सप्रेसन सम्झिनु पऱ्यो, यो एक्सप्रेसन सम्झिनु, यो त नदिन्न होला यो मेरो विचारमा। यतिसम्म चाहिँ दिन्छ, यो त स्योर नै दिन्छ, तर अरू सम्झिनुपर्छ हामीले। सर हामीले भनेपछि थर्ड नोडको पहिला टेम्परेचर निकालेर अनि बल्ल हिजो गरेको प्रोसेस स्टार्ट गर्ने हो सर, पहिला थर्ड नोडको टेम्परेचर निकाल्ने अनि बल्ल हिजोको प्रोसेस स्टार्ट गर्ने, अनि त्यसपछि बल्ल सेन्ट्रोइडको निकाल्नको लागि निकाल्नु पर्यो। यस सँगै गरौँ न, यो अलिक इम्पोर्टेन्ट छ क्वेसन। त्यसैले क्वेसन चाहिँ पहिला क्वेसन हेरौँ तपाईँहरूलाई कसैले यहाँ चार्ट पठाउनु पर्छ। फोर्स भेक्टरमा क्यू कसरी निकाल्ने हो सर? यो क्यू भनेको कसले कन्ट्रिब्युट गर्दैछ? कन्भेक्सनले गर्दैछ भने एच र टी, क्यू इज इक्वल टु एचएटी हुन्छ नि, हामीले यहाँ पर युनिटमा पढ्दैछौँ कि, क्यू भनेको हिट फ्लक्स पर युनिटमा लिएका छौँ। त्यसैले हामीले अघि जुन क्यू लेखेका थियौँ त्यो भनेको एच टाइम्स टी, यो एटमोस्फियर अफ एम्बियन्टको यो गर्न थाल्यो सर। यो क्वेसनमा के भनेछ भने, हामीलाई के गिभन छ, नोड वान र टूको टेम्परेचर गिभन छ। भनेपछि अब वान र टू भनेको हामीले सिम्पलीलाई आइजे के भनेर मान्न सक्छौँ, आईलाई वान, जेलाई टू, केलाई थ्री। टी वान गिभन छ 100 डिग्री सेल्सियस, टी टू गिभन छ 200 डिग्री सेल्सियस, हामीलाई चाहिएको टी थ्री हो। यसको लागि पहिलो स्टेप हामी के निकाल्छौँ, एआई सिआई यो सबै निकाल्नु त, एजे बिजे सिजे एके बिके सिके यसको लागि यो गिभन छ। यो 9 भ्यालु निकाल्नु त कति आउँछ, एआइबिआइसिआई एजेबिजेसिजे एकेबिकेसिके
हजुर सर निकालौँ त कति आयो भन्नु अनि एजे भनेको जिरो एके भनेको जिरो अनि बिआई भनेको माइनस वान बाई फोर बिजे भनेको वान बाई फोर बिके भनेको जिरो अनि सिआई भनेको माइनस वान बाई फोर सिजे भनेको माइनस वान बाई फोर सिके भनेको वान बाई टू अरू पनि आएको छ कसैको कन्फर्म गर्नु त्यति नै आउँछ सर त्यति नै आएको छ है ठिक छ अब हामी के गर्छौँ भने हामीलाई स्टिफनेस मेट्रिक्स चाहियो स्टिफनेस मेट्रिक्सको लागि कन्भेक्सनले गरेको कन्ट्रिब्युसन के छ इन स्टिफनेस मेट्रिक्स यो डेल्टा है मैले एउटा कुरा तपाईँलाई यहाँ मिस गरेको छु एउटा कुरा के मिस गरेको छु भने यो जुन ए छ एरिया हो नि यो ए भनेको डेल बाई टू हुन्छ यो त तपाईँलाई थाहा भएको कुरा होला तै पनि एरिया अफ ट्राइङ्गल हामीले यसरी नै निकाल्छौँ यसको डिटर्मिनेन्ट वान बाई टू टाइम्स दिस डिटर्मिनेन्ट गर्यो भने एरिया अफ ट्राइङ्गल हुन्छ अब कहिलेकाहीँ के हुन्छ भनेदेखि यहाँ कहिलेकाहीँ तपाईँलाई त्यो गर्दाखेरि क्वेसन पेपरमा ए दिन सक्छ यसरी वान बाई टू अनि वान एक्स वान बाई वान एक्स टू बाई टू गरेर दिनसक्छ र तल यहाँ वान बाई टू ए गर्न सक्छ है त्यो भनेको पनि एउटै कुरा हो किनभने यहाँ वान बाई टू छ यहाँ टू टू काटिएर डेल मात्र बाँकी भनेपछि ए मात्र बाँकी रहन्छ त्यहाँ हामीले बुझ्नु पऱ्यो यो कुरा डेल दिएको छ भने डाइरेक्टली यहाँ डेल लेख्न पाइयो र यहाँ वान बाई टू छ भने यहाँ टू दिनु पऱ्यो क्या हामीले एउटा त्यो कुरा अब क्वेसनले के गरिदिएछ दुइटै तरिकाले दिनसक्छ डेल दिन पनि सक्छ अथवा एको फर्ममा दिन पनि सक्छ हामीलाई दुइटैमा कम्फर्टेबल हुनु पऱ्यो अब केसी भनेको हामीले कति निकालेको हुन्छ टी टाइम्स ए टाइम्स बी ट्रान्सपोज डिबी टी टाइम्स ए टाइम्स बी ट्रान्सपोज डी अब यहाँ हामीलाई के थाहा छ थिकनेस युनिट थिकनेस भनेर चाहिँ क्वेसनले के भनेछ ट्राइङ्गुलर डोमेन विथ युनिट थिकनेस भनेपछि टी वान राखिदिन्छ अब के युनिट छ त्योसँग हामीलाई सरकार भएन ए कहाँबाट आउँछ डेल बाई टू गरेर आउँछ डेल बाई टू कति आउँछ त्यो लेख्नु बी के आउँछ भने बी यहाँबाट सब्स्टिट्युट गर्छ बिआइबिजे बिके सिआइसिजे सिके भनेपछि हामीसँग यहाँ छ भाइ बिआइबिजे बिके माइनस वान बाई फोर वान बाई फोर जिरो सिआइसिजे सिके भनेको माइनस वान बाई फोर माइनस वान बाई फोर वान बाई टू त्यसपछि डी भनेको के त कन्डक्टिभिटीको केएक्सएक्स जिरो जिरो के भयो यसमा के दिएछ होइन यो क्वेसनमा मिस्टेक छ के दिएको हुनुपर्छ यो मैले एउटा ट्युटोरियलबाट लिएर आएको छु त्यसमा के मिसिन्छ इक्जाममा सोध्यो भने इक्जामको क्वेसन तपाईँले हेर्न सक्नुहुन्छ त्यसमा के दिएको हुन्छ यो स्क्रिनसट लिन्न भनेर राखेको यही लिएछु मैले यो एउटा ट्युटोरियलमा थियो यहाँ ठ्याक्कै यहाँ क्वेसनमा मिसिङ छ द डोमेन इज अन्डर स्टडी स्टेट हिट कन्डक्सन विथ कन्डक्टिभिटी यति एन्ड साइड ठ्याक्कै यो पोइन्टमा क्वेसन मिसिन्छ यो पास्ट क्वेसनमा हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ 25 नै हुनुपर्ने हो पर मिटर
25 राखेर गरौँ न। तपाईँले चाहिँ गर्न सक्नुहुन्छ ओल्ड क्वेसनमा, यो मिसिङ छ कि के चाहिन्छ नै अब। यति भएपछि हामीले के निकाल्न सक्छौँ, केएसी निकाल्न सक्छौँ। केएसी निकालेर भन्दा त कति आउँछ, 3/3 को एउटा मेट्रिक्स आउँछ। एसी कति आउँछ निकालेर भन्नु, यो सबैजनाले गर्नु, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। यस्तो टाइपको हामीले यो जुन दुइटा टाइपको क्वेसन गऱ्यौँ त्यस्तै आइरहन्छ इक्जाममा। मोस्ट प्रोबेब्ली यस्तै टाइपको क्वेसन आउँछ, ट्रायंगुलर डोमिन, रेक्ट्याङ्गुलर डोमिन पनि हुन्छ यसमा, तर तपाईँहरूलाई नआउला रेक्ट्याङ्गुलर डोमिन, प्योरली भास्ट हुन्छ त्यो। केसी निकालेर भन्नु त एकचोटि मलाई, म एकचोटि के गर्छु भने एक सेकेन्ड है, क्वेसन चेक गर्छु। मैले 25 मात्र लेख्दैछु, क्यालकुलेट गरिसक्नु भएको छैन भने त्यसलाई 120 बनाउनु है, मैले 25 मात्र भन्दैछु। केको भ्यालु सर, केको भ्यालु, यहाँ मैले स्क्रिनमा देख्नु क्वेसन छ, फास्ट क्वेसन हो एउटा, ट्राइङ्गुलर डोमेन युनिट थिकनेस एन्ड कन्डक्टिभिटी यहाँ देखाउँछु, 120 वाट पर मिटर पर केल्भिन। 25 लेखेर गर्नु हुन, 25 लेखेर गर्दा पनि भयो, तर 120 लेखेर गर्नुभयो भने ठ्याक्क त्यो क्वेसन नै सल्भ। केको भ्याल्यु 120, यदि 25 राखेर गरिसक्नु भएको छ भने गर्नु, नभए 120 राखेर गरे पनि हो, एक्ज्याक्टली त्यही क्वेसन गर्नु गर्नु छ भने 120 राखेर गरे पनि हो। यसको अप्रोच क्लियर हुनुपर्छ, त्यो न्युमेरिकल भ्याल्यु त जति राखे पनि फरक परेन। केसी आयो कसैको, मेट्रिक कस्तो, -120 -120 -120 -120 0 -115 ब्रैकेट 10 -1 अनि 0 1 -1 -1 -1 2 सर, केसीको भ्यालु फोटो लिएर एकचोटि च्याटमा राख्नु नि। ए ल सर, आवाज क्लियर छैन कि, यो क्वेसनको सल्युसन जतिजनाले गर्नुभएको छ सबैले लास्टमा फोटो लिएर च्याटमा राख्नु होला है, यसमा चाहिँ मैले अलिक जबरजस्ती नै गर्छु। यो क्वेसन तपाईँले जान्नै पर्ने क्वेसन, हजुर सर, च्याटमा -1 -1 -1 -1 -1 -2 यति आएको हो, अरू कसैको पनि कन्फर्म गरिदिनु पऱ्यो। 0 -1 -1 -1 -2
तर मैले त फर्स्ट लाइनमा चाहिँ 25 भनेर 25 राखेको छु, त्यसपछिको लाइनमा चाहिँ 120 नै राखेको छु है, त्यो सबै कमन आउँछ के रे बाहिर। यस 120 राखेर गर्नु भएको छ नि हजुर, अब एन्सर चाहिँ 120 राखेपछिको के, त्यो फर्स्ट लाइन चाहिँ उस भएर हो त्यहाँ। ठिक छ, बाहिर 15 कोही एकजनाले यसलाई कन्फर्म गरिदिनुहोस् यति नै हुन्छ भनेर, यो 120 राखेर गर्नुभएको, यो राखेर गर्दा त्यसपछि हामी कन्भेक्सनले गरेको कन्ट्रिब्युसन निकाल्छौँ। कन्भेक्सनले गरेको कन्ट्रिब्युसन भनेको केएच एचएलटी बाई 6 2 1 भनेको सर। त यल आइजेमा के हामीले त 2-3 साइडको लेन्थ मात्र राख्ने होइन, 2-3 को मात्र राख्ने र यसको इफेक्ट पनि 2-3 मात्र दिने, त्यो कुरा पनि हामीले ध्यान दिनुपर्छ। हजुर सर, सरी यो आइजेको लागि आएको छ नि, हजुर 2-1-1-2-0-0-0-0 यति छ हाम्रो एक्सप्रेसन। यो हामीले कहाँ लेखेको छौँ भने आईमा र जेमा लेखेका छौँ 2-1-1-2। अब हाम्रो जुन के अरे वर्टिसेसमा हुन्छ हाम्रो कुन हो, आई जे के भन्नु 2-3 छ होइन, हाम्रोमा कुन हो, कन्भेक्सन साइड 2-3 2-3 भनेको जेकेमा छ होइन, 2 हामीले 0-3 के मानेको भनेपछि जे र केमा मात्र हुन्छ। आईको हाम्रो एक्सप्रेसन कस्तो हुन्छ भने यो थोरै चेन्ज गर्नु पऱ्यो मैले, एचएल जेके टी बाई 6 र आईको कम्पोनेन्ट सबै 0 2-1-1-2 किनभने कन्भेक्सनले कन्ट्रिब्युट गर्ने भनेको आई नोडमा होइन कि जे र के नोडमा मात्र हो, भनेपछि 1-1 जुन एलिमेन्ट छ 1 रो र फर्स्ट रो र फर्स्ट कलममा हामीले 0 राख्यौँ। हजुर सर, बुझ्यो नि, हजुर हजुर, त्यही त्यही अनुसारले गर्ने, 1-2 र 3 भयो, यो 1-2 हो र कन्भेक्सनमा पनि कन्डक्सनमा पनि यो 1-2-3 1-2-3 त्यसैले हाम्रो कन्भेक्सनको जुन कन्ट्रिब्युसन छ त्यो कहाँ आउने भयो त 2 र 3 मात्र आउने भयो, 1 कहीँ जाने भएन, किनभने 1 नोडमा कन्भेक्सन छ कुनै सरकार नै छैन 2 र 3। त्यसैले अब यहाँ जस्तो जस्तो आउँछ त्यस्तो लेख्नु, 1 र 3 भएको भए हामी के गर्थ्यौँ, सेकेन्ड रो र सेकेन्ड कलम 0 गर्थ्यौँ, 0-0-0-0-0 गर्थ्यौँ, 2-1-1-2 भनेर लेख्थ्यौँ।
कसको कन्ट्रिब्युसन कहाँ छ त्यो कुरा अलिक ध्यान दिनुपर्छ। अथवा अर्को के गर्न सकिन्छ त, यही फर्मुला नै युज गर्ने हो भने जहाँ कन्भेक्सन हुँदैछ त्यो साइडलाई आइजे मानिदिने, त्यो गरेर गर्नुभयो भने भयो। जसरी हामीले 2, 3, 1 गरेर मान्यौँ भने 2 आई 3 जे र 1 के गरेर गर्नुभयो भने, तर त्यो कन्फ्युजिङ हुनसक्छ, त्यसैले बरु के गर्नु यस पछाडि यो पछाडिको बेसिक कन्सेप्ट बुझ्नु पऱ्यो। त्यतिपछि त जुन माने पनि हो, तपाईँले एकचोटि कन्सेप्ट बुझ्नुभयो भने जे माने पनि हो। अब एचको भ्याल्यु हामीलाई थाहा छ, लेन्थ हामीलाई थाहा छ, थिकनेस हामीलाई थाहा छ, र यो कन्सटेन्टहरूको भ्याल्यु थाहा छ भने के यो कन्भेक्सनले दिएको कन्ट्रिब्युसन पनि निकाल्न पाइयो। 3x3 एउटा म्याट्रिक्स आउँछ, 1, 2, 3, 1, 2, 3 यो कति आउँछ त्यो निकाल्नु। त्यति भएपछि हामीले सुपर पोजिसन गरेर, सुपर पोजिसन भन्दा पनि यसमा सिम्पली एड त हुने हो, एड गरेर हामीले के गर्न सक्छौँ, स्टिफनेस म्याट्रिक्स निकाल्न सक्छौँ। हजुर सर, त्यो एड गरेको म्याट्रिक्स चाहिँ पठाऊ सर। एड गरेको निकाल्न सक्नु, -15, 0, 62.14 यो फ्र्याक्सनमा राख्नु भएको भए राम्रै हुन्छ है, डेसिमल भन्दा यदि फ्र्याक्सनमा आउने चान्सेस थियो भने। त्यो माथि रुट छ कि सर, त्यही भएर हो डेसिमलमा एकैचोटि निकालिदिएको। रुटमा आउँछ है यसको डिस्टेन्स, लेन्थ। हजुर सर, 4 - 2 स्क्वायर प्लस 2 - 0 को स्क्वायर रुट ओभरमा हुन्छ। 4 + 4 8 भनेको चाहिँ 2√2। ठिकै छ, -15 मैले डाइरेक्ट यहाँ के लेखेँ, यो 8.57 हो। हजुर सर, सर यो एमा पनि के ट्रान्सपोज र यो एउटै हुन्छ, स्टिफनेस म्याट्रिक्स यो जुन केको भ्यालु नि प्रॉपर्टी हामीले अगाडिपट्टि हामीले गरेको नि के र के ट्रान्सपोज भनेको बराबर नै हुन्छ भनेर के मेट्रिक्समा, एमा पनि त्यो रुल एप्लिकेबल हुन्छ कि हुन्न? हुन्छ हुन्छ, सिमेट्रिक म्याट्रिक्स हुन्छ। यहाँसम्म कसैलाई कन्फ्युजन छ भने भन्नु, छैन भने अब हामी के गर्छौँ, बुझ्नुभएको छैन भने लाज नमानी सोध्नु है, यो एकदम इम्पोर्टेन्ट छ न्युमेरिकल। यसको आज हामीले यो गर्ने न्युमेरिकल र भोलि जुन कन्टिन्युमको न्युमेरिकल गर्छौँ त्यो न्युमेरिकल दुइटा बुझ्नुभयो भने त एफएम यत्तिकै सजिलो हुन्छ। अब हामी के फर्ममा लान्छौँ यसलाई, फिजिकल टु केएक्सको इक्विभलेन्ट फर्ममा लान्छौँ। हामीसँग के छ, टिआई अथवा टी1, टी2, टी3, F1, F2, F3 अथवा फोर्स म्याट्रिक्स, सिम्पली फोर्स भेक्टर। यो फोर्स भेक्टर कसरी आउँछ त, यहाँ हामीसँग फर्मुला छ, त्यहाँ नहेर यहीँ इक्वल टु लेखिदिएँ मैले, तपाईँहरूले अब सेपरेटली बनाउनु नभए म पनि सेपरेटली नै बनाइदिन्छु।
हाम्रो केसमा टी एम्बिएन्ट टाइम्स अब एल टू थ्री छ है एल टू थ्री टाइम्स थिकनेस बाई टू टू र थ्री छ भने वनवाला पार्ट जिरो टू र थ्रीमा वान यहाँ भ्याल्यु सब्स्टिच्युट गरेर एफको ठाउँमा राख्ने र टीलाई सल्भ गर्ने तर हामीले त लास्ट रो मात्र सल्भ गरे हुन्छ होला नि सल्भ गर्दाखेरि हुन्छ त लास्ट रो मात्र सल्भ गरेर कसरी निकाल्नु हुन्छ अझै यो T3 को भ्यालु त हुन्छ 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 कुनै एउटा सल्भ गरे हुन्छ हामीसँग T1 T2 छ हजुर T3 को भ्यालु चाहिँ सर 25.004 आयो एकछिन है म एकछिन आउँछु कति आइटम छ T3 25.0043 माथिको भन्दा त धेरै आउनु पर्ने हो नि सर यति धेरै आयो त्यही भएर कन्भेक्टिभ भन्दा सराउन्डिङको भन्दा तपाईँले T1 निकाल्नु भएको हो नि सल्भ गरेर यो नोटको टेम्परेचर हो क्या त्यो T3 निकालेको सर हामीसँग मैले सुरुमै T1 को भ्यालु 100 T2 को भ्यालु 200 छैन T2 दिएको छ है हाम्रोमा हजुर म 2-3 भनेर अघिदेखि गर्दैछु 1 र 2 दिएको होइन र सर 1 र 2 दिएको हो 1 र 2 दिएको भने त हाम्रो मिस्टेक भएन त होइन सर कन्भेक्टिभ त फेरि 2 र 3 मा मात्र छ नि त त्यहाँ भने अनुसार त ए सरी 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 म आफैमा कन्फ्युज भइरहेको छु कि 1 र 2 गिभन छ हामीले 3 निकालेको हौ 2 र 3 मा कन्भेक्सन ठिक छ ठिक छ ठिक छ ठिक छ हजुर ठिक छ म बिचमा एकजना आउनु भयो म त्यसमै भुलेँ ठिक छ ठिक छ ठिक छ T3 निकाल्नु हामीले है 25 डिग्री सेल्सियस आयो 25.0042 अरू कसैको कति आएको छ अरू कसैको आएको छ 25 आएको छ भने कन्फर्म गर्नु मैले पनि यो सल्भ गरेको छैन नि यो क्वेसन त्यसैले उसको राइट आन्सर पनि थाहा छैन सर त्यही क्यूमा चाहिँ सिधै 50x25 राखिदिन पाइयो होइन हामीले क्यूमा एच टाइम्स टीए सराउन्डिङ एच भनेको 50 भयो टी भनेको चाहिँ 25 क्यू भनेको के हुन्छ भने एच ए डेल्टी हुन्छ नि त टेम्परेचर अफ सर्फेस माइनस टेम्परेचर अफ सराउन्डिङ हुन्छ अब यसको दुईवटा कम्पोनेन्ट हुन्छ कि हामीले अस्तिको च्याप्टरमा पनि गराएको थियौँ एचएटिएस भन्ने एउटा कम्पोनेन्ट भयो एचएटिए भन्ने एउटा कम्पोनेन्ट भयो यो भनेको सर्फेस टेम्परेचर यो सर्फेस भनेको हामीले नोड मान्थ्यौँ नि लास्ट नोड भनेपछि जसरी T3 भयो नि त्यस्तो टाइपको लिन्छ कि अनि यसको इफेक्ट चाहिँ यहाँ पठाइन्छ लेफ्ट साइड अफ द इक्वेसनमा त्यो हामीले कहाँ लियौँ भने यहाँबाट आयो होइन र सेकेन्ड कम्पोनेन्ट गरेर एचए टाइम्स टिए भनेको यो फोर्स भेक्टरमा आउने हो अस्ति हामीले एनालोगस प्रब्लममा पनि गरेको थियौँ नि यसको दुइटा कम्पोनेन्ट भएको थियौँ जसरी पाँचवटा नोड छ लास्ट नोडबाट नोड 5 यदि कन्भेक्सन भएको छ भने यो एम्बियन्ट टेम्परेचर हो भने एचए टाइम्स
टीए हुन्थ्यो र टी5 वाला कम्पोनेन्टलाई हामीले लेफ्ट साइड अफ द इक्वेसनमा पठाएर यहाँ इफेक्ट जोड्थ्यौँ र टिएसँग भएको कम्पोनेन्टलाई फोर्स भेक्टर राख्थ्यौँ त्यही गरेको कि हामीले. अब यहाँ एउटा नोडबाट मात्र छैन कि टु डाइमेन्सनल भएको हुनाले पुरै एउटा फेसबाट जाँदैछ दुइटा नोडबाट, त्यसैले त्यसको इफेक्ट जोड्नलाई हामीले यत्रो म्याट्रिक्स निकाल्नु परेको थियो. वान डाइमेन्सनल केसमा के हुन्छ, लास्टको एउटा पोइन्टबाट मात्र कन्भेक्सन भइरहेछ भने यो लास्ट नोड हो मानौँ फाइभ नोड हो र यो एम्बियन्ट टेम्परेचर हो भने यसको इफेक्ट भनेको एचए टी फाइभ माइनस टिए हुन्छ क्यू भनेको. हाम्रो यो टी फाइभ भएकोलाई लेफ्ट साइड अफ द इक्वेसनमा पठाउँछौँ किनभने यहाँ हाम्रो टी फाइभ हुन्थ्यो नि त वान डाइमेन्सनल गर्दा, र टिए भएको कम्पोनेन्टलाई हामीले यहाँ राख्थ्यौँ. तर यो केसमा के छ, एउटा पोइन्टबाट मात्र कन्भेक्सन नभएर दुईवटा पोइन्टबाट भइरहेछ. टु डाइमेन्सनल प्रब्लममा सिम्पली एचए टाइम्स टी गरेर हुँदैन, त्यसको लागि के गर्नुपर्छ, एउटा म्याट्रिक्स बनाएर अनि बल्ल त्यसको इफेक्ट एड गर्नुपर्छ. त्यही हो कन्भेक्सनले दिने इफेक्ट भनेको त्यही नै हो. भनेपछि यो फर्स्ट कम्पोनेन्ट जुन हामीले पढ्छौँ त्यो कम्पोनेन्ट हो, र एम्बियन्ट टेम्परेचरसँगको कम्पोनेन्टलाई हामीले फोर्स भेक्टर बनाउँछौँ. त्यसलाई हामीले फोर्स भेक्टरको फर्मुलामा के लेख्यौँ त एच टाइम्स टिए मात्र लेख्यौँ. खासमा क्यू भनेको त एचएटी सर्फेस माइनस टी एम्बियन्ट हुन्छ. सर्फेसवाला इफेक्ट लेफ्ट साइड अफ द इक्वेसनमा गयो र एम्बियन्ट टेम्परेचरवाला इफेक्ट चाहिँ यहीँ बस्छ. त्यो गरेर हामीले निकाल्नु. अरू कसैको 25 आएको छ सर, म त कन्फ्युज भइरहेको छ. फेरि एकपटक सर भनिदिनुहोस् लास्टमा हुन्छ सर, त्यो क्युसीमा 15 कमन निकालेको त्यसमा 60 कमन निक्लिन्छ होला, मेरो 60 कमन आएछ हो, 60 कमन हुन पनि सक्छ. मैले सल्भ गरेको छैन, मैले तपाईँहरूलाई फ्रेन्डली भन्दैछु, मैले यो क्वेसन फुल्ली मल्टिप्लाई गरेर 60 आउँछ क्या सर, फुल्ली मल्टिप्लाई गर्नुपर्छ अनि 60 आउँछ. ए हुन्छ, त्यसमा 60 राखेर गर्नु न त. 60 राखेर तपाईँको टेम्परेचर कति आइरहेछ T3? त्यो गरेको छैन, त्यो केएचको भने नि सर एकचोटि, केएच पछि सर, र केएच पछिको तपाईँहरूलाई मैले के भन्छु, म यो क्वेसन सल्भ गरेर न्युमेरिकल भ्याल्युमा म इन्ट्रेस्टेड हुन्न, तपाईँहरूलाई अब कन्सेप्ट बुझ्नु पऱ्यो. त्यसैले म कहिले पनि यो सल्भ गरेको आन्सर लिएर आउँदिनँ, सँगै सल्भ गर्न मलाई अलिक रमाइलो लाग्छ. लास्ट इयर गरेको थिएँ मैले यो, तर त्यो कहाँ छ के छ, सँगै सल्भ गर्नलाई म यहाँसम्म निकाल्नु भयो. केसीसम्म त बुझ्नुभएको छ सबैले, सबैजनाले बुझ्नु भएको छ कि नै, म आजको क्लास बरु यसमै डेडिकेट गर्छु. तर सबैजनाले यदि बुझ्नु भएको छैन, कसैले सुरुदेखि बुझ्नु भएको छैन भने पनि भन्नु, म सुरुदेखि रिभाइज गर्छु. तर फेरि कुनै दिन सर यो भएन भनेर नभन्नु होला. आज कसैले बुझिरहेको छैन राम्ररी, बुझ्नु भएको छैन, म सुरुदेखि भन्छु त्यसो. यो क्वेसनमा के भन्दैछ भने यो 120 राख्छु, यो क्वेसनमा समथिङ मिसिङ छ. यो क्वेसन तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ, के मिसिङ छ भने के इज इक्वल टु 120 वाट पर मिटर पर केल्भिन दिएको छैन, त्यो दिनुपर्ने हो. यो क्वेसनमा मिसिङ छ भनेपछि मैले यहाँ थपिदिएँ 120 वाट पर मिटर पर केल्भिन. ट्राइङ्गुलर डोमेन विथ युनिट थिकनेस एन्ड के इज इक्वल टु 80 इज सोन इन फिगर 3.6 भनेपछि यो 3.6 फिगर हो. ट्राइङ्गुलर डोमेन छ, ट्राइङ्गुलर डोमेन थिकनेस, युनिट थिकनेस भनेको थिकनेस 1, के दिएको छ यसको, के भनेपछि यसमा हिट कन्डक्सन भइरहेछ. हिट कन्डक्सन कसरी भइरहेछ, स्टेडी स्टेट हिट कन्डक्सन भनेपछि स्टेडी स्टेट हिट कन्डक्सन यसमा भइरहेछ. विथ साइड 2-3 सब्जेक्टेड टु अ फ्लुइड, साइड 2-3 इज सब्जेक्टेड टु अ फ्लुइड एट एम्बियन्ट टेम्परेचर 25°C. यहाँ कुनै फ्लुइड छ, मानव एयर नै छ भने जेसुकै हुनसक्छ, पानी पनि हुनसक्छ, एयर पनि हुनसक्छ. 25°C एम्बियन्ट टेम्परेचरमा भएको एउटा फ्लुइड छ. कन्भेक्टिभ हिट ट्रान्सफर कोएफिसिएन्ट भनेपछि कन्भेक्सनबाट हिट ट्रान्सफर भइरहेको छैन, एन्ड द कन्भेक्टिभ हिट ट्रान्सफर कोएफिसिएन्ट इज एच इज इक्वल टु 50 W/m² पर केल्भिन. नोड्स 1 and 2 आर मेन्टेन एट टेम्परेचर 100 and 200. नोड 1 and 2 T1 इज गिभन 100, T2 200. हामीलाई यो क्वेसनले के भन्दैछ, डिटरमाइन द टेम्परेचर एट द सेन्ट्रोइड अफ द ट्राइङ्गल. अस्ति गरेको क्वेसनको अप्रोचले गर्ने हो भने, जुन हाम्रो सेप फङ्सनको अप्रोच छ, इन्टरपोलेसन फङ्सनको अप्रोच, त्यसमा हामी के गर्छौँ, टेम्परेचरको एउटा कमन एक्सप्रेसन लेख्छौँ इन टर्म्स अफ सेप फङ्सन एन्ड नोडल भ्याल्युज अफ फिल्ड भेरिएबल. हाम्रो फिल्ड भेरिएबल टेम्परेचर आई नोडको फिल्ड भेरिएबल टाइम्स त्यसको सेप फङ्सन,
J node को field variable times this shape function. K node को field variable times this shape function. यति लेखेर एउटा पोलिनोमियल इक्वेसन आउँछ एक्स र वाई को टर्म्समा. यसमा हामी के गर्छौँ सेन्ट्रोइड को कोअर्डिनेटलाई पास गराउँछौँ र जति टेम्परेचरको भ्याल्यु हुन्छ त्यही नै हाम्रो एन्सर हो एक्स वाई. तर अब यो किन गर्न सकिँदैन भने हामीसँग टी थ्री छैन र टी के छैन आइजे के वान टू थ्रीलाई मान्ने हो भने हामीसँग यो टेम्परेचर छैन. भ्याल्यु अफ फिल्ड भेरिएबल एट नोड थ्री अथवा नोड के. पहिलो काम अब के गर्नु पर्यो त यो टेम्परेचर फाइन्ड आउट गर्नु पर्यो. यो टेम्परेचर फाइन्ड आउट गरेर बल्ल हामी यो प्रोसेसमा जान सक्छौँ. अब हाम्रो अब्जेक्टिभ भन्यो कि नोड थ्रीको टेम्परेचर पता लगाउनु. नोडल भ्याल्यु पहिला हामीलाई थाहा हुनु पर्यो फिल्ड भेरिएबल भ्याल्यु अफ फिल्ड भेरिएबल एट नोड्स तिनवटै नोडमा पहिला थाहा हुनु पर्यो. त्यसको लागि टी थ्री पता लगाउनलाई हामीले के गर्छौँ. अब यहाँ हिट ट्रान्सफरको कुरा आएको छ. हिट ट्रान्सफरमा हामीले के गरेका थियौँ जसरी हामीले स्ट्रक्चरलमा स्ट्रक्चरल प्रब्लममा स्टिफनेस म्याट्रिक्स निकाल्थ्यौँ. स्टिफनेस म्याट्रिक्स निकालेर स्टिफनेस म्याट्रिक्स निकालेर हामी के गर्थ्यौँ हामीसँग एउटा स्टिफनेस म्याट्रिक्स हुन्छ है. यहाँ डिस्प्लेसमेन्ट र यहाँ फोर्स. यहाँ डिस्प्लेसमेन्ट यहाँ स्टिफनेस म्याट्रिक्स यहाँ फोर्स. एफ इज इक्वल टु केएक्सको फर्म. के र एफ नुन छ भने एक्सको कुनै अननोनहरू निकाल्न सकिन्छ भनेर हामीलाई थाहा छ. सिमिलरली हामी यसमा पनि त्यही अप्रोच लाउँछौँ. तर अलि डिफ्रेन्ट अप्रोच के हुन्छ भने यहाँ हिट ट्रान्सफर भइरहेछ. हिट ट्रान्सफर भइरहेछ भने यो स्टिफनेस भन्यो कि त रेसिस्टेन्स. हिट ट्रान्सफरलाई रेसिस्ट गर्ने भनेपछि यहाँ पनि एउटा स्टिफनेस म्याट्रिक्स आउँछ. डिस्प्लेसमेन्ट ठाउँमा टेम्परेचर आउँछ र अर्को एउटा फोर्स भेक्टर. फोर्स भेक्टर भनेको एक्सटर्नल अब हिट ट्रान्सफर कसैले गराइरहेको छ भने एक्सटर्नली हिट ट्रान्सफरको केसमा त्यो भनेको हिट फ्लक्स यदि कतै एक्सटर्नली गइरहेको छ. जसरी स्प्रिङको केसमा के हुन्थ्यो त हामीले एक्सटर्नली कुनै नोडमा फोर्स अप्लाई गरेछौँ भने त्यो यहाँ लेख्थ्यौँ हामीले. सिमिलरली यहाँ एक्सटर्नली कतै हिट ट्रान्सफर गराइरहेको छौँ भने त्यो लेख्छौँ है. अब आउँछ पहिलो कुरा स्टिफनेस म्याट्रिक्स र यो थाहा हुनु पऱ्यो हामीलाई. टी वान टी टू टी थ्री यहाँ हुन्छ भन्ने थाहा छ हामीलाई. यसमा टी वान र टी टूको भ्याल्यु हुनुहुन्छ. टी थ्री निकाल्नलाई हामी यति काम गर्दैछौँ. भनेपछि यहाँ हामीलाई अननोन केही छैन. यो हामीलाई अननोन के छ स्टिफनेस म्याट्रिक्स र यो फोर्स भेक्टर. यो दुइटा अननोन छ. यो दुइटा आएपछि त हामी टी थ्री सजिलै निकाल्न सक्छौँ. अब स्टिफनेस म्याट्रिक्स जुन छ स्टिफनेस भन्नुको अर्थ के त रेसिस्टेन्स. डिस्प्लेसमेन्ट छ भने रेसिस्टेन्ट टु डिस्प्लेसमेन्ट होइन. हामीले तन्काउन खोज्दैछौँ फोर्स ल्याएर तर त्यो इलङ्गेट भइरहेको छैन. त्यो केले गर्दा भइरहेको छैन भने रेसिस्टेन्सले गर्दा. सिमिलरली हिट ट्रान्सफर्मरमा के भइरहेछ हामीले हिट सप्लाई गर्दैछौँ तर फ्लो अफ टेम्परेचर जुन फ्लो भइरहेछ त्यसलाई रेसिस्ट गर्दैछ. हिट टेम्परेचर फ्लो भइरहेछ भने हिट जुन फ्लो भइरहेछ त्यसलाई रेसिस्ट गर्दैछ. फ्लो अफ हिटलाई रेसिस्ट गर्ने क्वालिटी भनेको स्टिफनेस हो. यसको अब टु डाइमेन्सनल भएको हुनाले तिनवटा नोड छ. त्यो केसमा हामी स्टिफनेस म्याट्रिक्स. अब कन्डक्सन हिट ट्रान्सफर कोएफिसिएन्ट भनेको के र कन्भेक्सनमा हिट ट्रान्सफर कोएफिसिएन्ट भनेको एच. भनेपछि त्यो के हो एउटा मटेरियल प्रपर्टी हो जसले के देखाउँछ कुनै मेटेरियलमा कति सजिलो अथवा कति गाह्रो गरी हिट ट्रान्सफर हुन्छ. त्यही नै हो बेसिकली लेमेन टर्ममा भन्ने हो भने कन्डक्टिभिटी. थर्मल कन्डक्टिभिटी भनेको के त त्यो एउटा यस्तो प्यारामिटर हो जसले के देखाउँछ भने कुन मेटेरियलमा कति सजिलो हामीले हिट ट्रान्सफर गर्न सक्छौँ अथवा कति गाह्रो गरेर हिट ट्रान्सफर हुन्छ त्यो देखाउने खोजि के रहेछ. भनेपछि यहाँ कन्डक्सन पनि भइरहेछ एलिमेन्टमा र एउटा फेसमा कन्भेक्सन पनि भइरहेछ. भनेपछि हाम्रो स्टिफनेस मेट्रिक्समा कन्डक्सनले त कन्ट्रिब्युट गर्ने नै भयो कन्भेक्सनले पनि कन्ट्रिब्युट गर्ने हो. यसलाई अर्को तरिकाले हामी कसरी बुझ्न सक्छौँ भने हामीले जसरी वान डाइमेन्सनल प्रब्लम गर्थ्यौँ फेरि वान डाइमेन्सनलको प्रब्लममा जान्छु. यहाँ हामीसँग चारवटा नोड छ माने तपाईँले सम्झिनु भएको छ. र यहाँ के भनिएको छ त फोर्थ नोड छ जुन लास्ट नोड छ त्यहाँबाट के भइरहेको छ कन्भेक्सन भइरहेछ. यो पुरैमा कन्डक्सन भइरहेछ. यो पोइन्टबाट यहाँ एटमोस्फेरिक टेम्परेचर टिए यो टी फोर र एच कन्डक्टिभिट कोएफिसिएन्ट छ र यहाँबाट हिट पास भइरहेछ. भनेपछि यो क्यूलाई हामीले के लेख्थ्यौँ
कोऑर्डिनेट एरियामा लेख्ने हो नि h t4 minus ta लेख्छौँ h a t4 minus ta हुन्छ कोऑर्डिनेट एरियामा लेख्छौँ यसको दुईटा कम्पोनेन्ट छ h t4 minus h t a अब हामीले वान डाइमेन्सनमा जब स्टिफनेस म्याट्रिक्स लेख्थ्यौँ यो के जतिसुकै भए पनि टेम्परेचरमा के आउँछ यहाँ टी वान टी टू टी थ्री टी फोर चारवटा आउँछ किनभने चारवटा नोड छ र यहाँ फोर्स भेक्टरको टर्म आउँला अथवा फ्लक्सको टर्म आउँला अब फ्लक्सको जब हामी टर्म लेख्छौँ नोड फोरको लागि यो यो जुन कन्भेक्सन गरेको छ नोड फोर यसको दुईवटा कम्पोनेन्ट देखिन्छ एचटी फोर र एचटिए यो एचटी फोर भनेको त योसँग आउनुपर्ने कोफिसियन्ट हो टी फोरसँग जुन एच कोफिसियन्ट आएको छ यो त्यसको इफेक्ट त यहाँ देखिनु पऱ्यो किनभने टी फोर त यहाँ छ तर हामीले यता टी फोर लेखेर त भएन नि एचटी फोर माइनस एचटिए भनेर लेखेर भएन त्यसैले हामी के गर्छौँ यसलाई लेफ्ट साइड अफ द इक्वेसनमा पठाउँछौँ र टी फोरसँग कोफिसियन्टमा यसलाई एड गर्छौँ जुन टी फोरको कोफिसियन्ट छ त्यसमा एड गर्छौँ त्यसको इफेक्ट देखाउँछ वान डाइमेन्सन टु डाइमेन्सनमा के छ भने यति सिम्पल हुँदैन इक्वेसन एचटी फोर माइनस एचटिए किनभने यहाँ दुईवटा नोड छ एउटा सर्फेसबाट हिट ट्रान्सफर भइरहेछ भनेपछि त्यो केसमा के गर्छन् त अब जसरी त्यहाँ सिम्पल त्यो टी फोरलाई यता पठाउने वाला फेरि भन्दिनँ नि यसो बुझ्दैन कि यो हामीले अस्ति एनालोगस प्रब्लममा पनि गरेको थियौँ हजुर सर मैले यो मिटिहालेँ भने यो लो नम्बर फेरि एकचोटि बुझाउँछु म पिपल होइन यो स्प्रिङ होइन है मैले यो स्प्रिङ जस्तै देखाएको हो तर कुनै एउटा बारमा हिट ट्रान्सफर भइरहेछ भनेर बुझ्नु त्यसको इक्विभलेन्ट डायग्राम मात्र बनाएको हो अथवा वाल छ तपाईँहरूलाई बुझाउनु मैले वाल नै भनेको थिएँ वान टू थ्री फोर यो वालबाट कन्डक्सन भइरहेछ र यो एन्डबाट के भइरहेछ त कन्भेक्सन भइरहेछ एम्बियन्ट टेम्परेचर टिए छ यो वाल वान यो वाल टू यो वाल थ्री ठिक छ यो पोइन्टको टेम्परेचर टी फोर छ यो नोडको टी थ्री टी टू टी वान यो सब त मैले अब धेरै डिटेल गरेर भनिरहेको थिइनँ यसको जब हामी स्टिफनेस मेट्रिक्स लेख्छौँ यो कन्भेक्सन छैन भने भनौँ है कन्भेक्सन छैन भने एउटा सर्टेन के आउला होइन यसमा टी वान टी टू टी थ्री टी फोर र यता अब कतै एक्सटर्नल हिट एड भएछ भने त्यो लेखिन्छ छैन भने ठिक छ त्यो जिरो लेखिन्छ त्यो के गरिन्छ त्यो हामी त्यो क्वेसनमा फरक पर्छ होइन त्यो क्वेसनले के दिएको छ त्यो अनुसार लेख्छ तर टी वान टी टू टी थ्री टी फोर त यहाँ आउँछ यसको कोफिसियन्टहरू यहाँ छ त्यो अनुसार हामी सल्भ गर्छौँ अब जुन केसमा यहाँ कन्भेक्सन छ कन्भेक्सन भनेको के त यहाँबाट हिट लाने एउटा सोर्स आएको छ नि यहाँ एम्बियन्ट एयर छ भने एम्बियन्ट फ्लुइड छ भने यहाँ भएको हिटलाई यो क्यूलाई त अगाडि पास गराउँछ यसले भनेपछि यसले हाम्रो जुन स्प्रिङहरूको केसमा एक्सटर्नल फोर्स अप्लाई गर्थ्यौँ जसमा एक्सटर्नली फोर्स अप्लाई गरिन्छ त्यसको इक्विभलेन्ट एक्ट गर्यो नि यहाँ क्यू लिएर जाने एउटा मिडियमको रूपमा एक्ट गर्यो भनेपछि त्यसलाई हामीले राइट साइड अफ द इक्वेसनमा लेख्छौँ स्टिफनेस भयो टी वान टी टू टी थ्री टी फोर चारवटा टेम्परेचर र यता फोर्स म्याट्रिक्स अथवा हिट फ्लक्सको हामी म्याट्रिक्स लेख्छौँ त्यसको केसमा अब अरू पोइन्टमा के छ कति छ हिट फ्लक्स त्योसँग सरकार भएन म तपाईँहरूलाई कन्डक्सनसँग मात्र कन्डक्सनको केसमा कन्भेक्सनको केसमा कन्डक्सन भनेको कन्भेक्सनको केसमा क्यू भनेको कति हुन्छ एच ए टी माइनस टी टू पर युनिट एरियामा लेख्ने हो भने एच टी फोर माइनस टिए यहाँबाट कुन रेटमा क्यू गइरहेछ हिट कुन रेटमा गइरहेछ भने पर युनिट एरियामा भन्ने हो भने एच टाइम्स टी फोर माइनस टिए यहाँसम्म त बुझिन्छ एच टाइम टी फोर टी फोर माइनस टिएलाई हामीले कहाँ लेख्नु पऱ्यो त हामीलाई थाहा भएको कुरा यहाँ लेख्नु पऱ्यो होइन क्यू मात्रै लेख्ने हो नि फोर्स भेक्टरको जुन इक्विभलेन्ट टर्म आउँछ यसमा हिट फ्लक्सको त्यो यहाँ लेख्ने हो अब यहाँ मैले एच टी फोर माइनस एचटिए लेख्दा के हेर्छु भने यो टी फोर भन्ने टर्म त यहाँ आएर छ फोर्स भेक्टरमा जुन हाम्रो हिट फ्लक्सको भेक्टरहरू छ त्यसमा आएर छ तर खासमा टी फोरको जम्मै टर्म त यहाँ हुनुपर्ने हो नि टी फोर यहाँ त्यसको कोफिसियन्ट त्यसको कोफिसियन्टको इफेक्ट यहाँ देखिनुपर्ने हो
होइन र भनेपछि कन्भेक्सन हुँदा कन्भेक्सनले के गर्ने रहेछ त स्टिफनेस म्याट्रिक्समा पनि कन्ट्रिब्युट गर्ने रहेछ र जुन यो फ्लक्सको भेक्टर आउँछ अथवा फोर्स भेक्टर जो आउँछ त्यसमा पनि कन्ट्रिब्युट गर्ने रहेछ किनभने यसको दुईवटा कम्पोनेन्ट छ एउटा जुन टिफोको कम्पोनेन्ट छ नोडल टेम्परेचरको फोर नोडको टेम्परेचरको त्योसँग आउने कोफिसियन्ट भनेपछि यहाँ देखिनु पऱ्यो त्यसको इफेक्ट स्टिफनेस म्याट्रिक्समा र अर्को टिएसँग जुन कम्पोनेन्ट बाँकी हुन्छ एचटिए त्यसको इफेक्ट यहाँ देखिन्छ भनेपछि कन्भेक्सनको दुईवटा कम्पोनेन्ट एउटा कम्पोनेन्ट कन्ट्रिब्युट्स टु द स्टिफनेस म्याट्रिक्स अर्को कम्पोनेन्ट कन्ट्रिब्युट्स टु द फोर्स भेक्टर अर फ्लक्स भेक्टर क्लियर छ गुरु यसमा कसैले बुझ्नु भएको छैन भने भन्नु सिमिलरली अब यो केसमा पनि के भइरहेछ त यो केसमा पनि कन्भेक्सन भइरहेछ एउटा फेसबाट कन्भेक्सन त भइरहेछ नि अघि वालको एउटा नोडबाट भइरहेको थियो अहिले एउटा फेसबाट कन्भेक्सन भइरहेछ दुईवटा नोडको बिचमा भएको थियो फेसबाट यो केसमा पनि यो कन्भेक्सनको दुईवटा कम्पोनेन्ट हुनु पऱ्यो यहाँ जुन कन्भेक्सन हुँदैछ कन्भेक्सनको दुईवटा कम्पोनेन्ट हुनु पऱ्यो एउटाले स्टिफनेस म्याट्रिक्समा कन्ट्रिब्युट गर्नु पऱ्यो अर्कोले जुन फ्लक्सको भेक्टर अथवा फोर्स भेक्टर जुन आउँछ त्यसमा कन्ट्रिब्युट गर्नु पऱ्यो एक भनेपछि स्टिफनेस म्याट्रिक्समा कन्ट्रिब्युट गर्ने हामीसँग दुईवटा प्यारामिटर छ दुईवटा कम्पोनेन्ट एउटा त कन्डक्सनले त गर्ने नै भयो अर्को कन्भेक्सनले पनि स्टिफनेस म्याट्रिक्समा कन्ट्रिब्युट गर्ने भयो अब दुइटैको कन्ट्रिब्युसन हामीले निकाल्नु पऱ्यो अब कन्डक्सन के भइरहेको छ त थ्रु आउट द एलिमेन्ट भइरहेछ भनेपछि स्टेडी स्टेट हिट कन्डक्सन छ थ्रु आउट द एलिमेन्ट हुने कन्डक्सनको फर्मुला यहाँ छ हामीसँग कन्डक्सनले दिने स्टिफनेस म्याट्रिक्सको टी टाइम्स ए टाइम्स बीको ट्रान्सपोज टाइम्स डी टाइम्स बी बी भनेको यो भेक्टर हो यसमा त कन्फ्युजन छैन होला कसैलाई यो बिआई बिजे बिके सिआई सिजे सिजी चाहिँ कहाँबाट आयो भने यो सर यहाँनिर मल्टिप्लिकेसन कसरी हुन्छ म्याट्रिक्सहरूको यो टी र ए भनेको त कन्स्ट्यान्ट भ्याल्यु ए भनेको एरिया टी भनेको थिकनेस बी भनेको कति हुन्छ बी ट्रान्सपोज भनेको 3/2 हजुर सर यो 3/2 हुनेको यो डी म्याट्रिक्स भनेको 2/2 यो बी म्याट्रिक्स भनेको 2/3 हुन त मल्टिप्लिकेसन यो दुइटा मल्टिप्लाई गर्नुभयो भने 2/3 म्याट्रिक्स आउँछ यो 3/2 छ यो दुइटा मल्टिप्लाई गर्नुभयो भने 3/3 म्याट्रिक्स आउँछ यो 3/3 म्याट्रिक्स आउँछ टी भनेको थिकनेस जुन हाम्रो केसमा 1 छ ए भनेको के त यदि यो डेल निकाल्नु भएको छ भने यो फर्मुला फलो गर्नुभएको छ भने डेल बाई 2 यो डिटर्मिनेन्ट इन्टु 1/2 गऱ्यो भने एरिया अफ ट्राइङ्गल आउँछ भनेपछि डेल बाई 2 यहाँ सब्सटिच्युट गर्ने थिकनेस 1 छ भन्दै राख्ने बी यहाँबाट निकाल्न पाइयो बिआई बिजे बिके पहिला यो एआई एआईबिआइसिआई एजे बिजे सिजे एके बिके सिके हामी निकालिहाल्छौँ यो त सिम्पल अर्थमेटिक क्यालकुलेसन हुँदैछ त्यो गरेर निस्किन्छ बी र डीको हामीलाई भ्याल्यु थाहा छ डी भनेको के त केएक्सएक्स 0 0 केवाईवाई यो भनेको आइसोट्रपिक मेटेरियल छ भने के 0 0 के हुन्छ सिम्पल हाम्रो केसमा 120 छ मैले अघि झुकेर 25 लेखिदिएको थिएँ यो 25 मैले मेटिदिइहाल्छु थर्मल कन्डक्टिभिटी 120 छ त्यसरी डी भनेको 120 0 0 120 यो सबैलाई सब्सटिच्युट गर्नुभयो भने केसी भन्ने एउटा भेक्टर आउँछ सरी म्याट्रिक्स आउँछ त्यो केसीको भ्याल्यु कति आएको छ भने यहाँ अगाडि 60 भन्नुभयो है यति आउँछ केसी भनेको यो केसी भनेको बेसिकली के हो त कन्ट्रिब्युसन अफ कन्डक्सन इन द स्टिफनेस म्याट्रिक्स कन्डक्सनले गर्दा आउने स्टिफनेस म्याट्रिक्स यो अब हामीसँग तिनवटा नोट छ 1 2 3 1 2 3 लेख्नु पाइयो तर अघि हामीले भर्खरै के हेऱ्यौँ भने कन्भेक्सन अल्सो कन्ट्रिब्युट्स टु स्टिफनेस म्याट्रिक्स कन्भेक्सनले पनि स्टिफनेस म्याट्रिक्समा कन्ट्रिब्युसन गर्छ तर यहाँ के आएको छ भनेदेखि कुरो यहाँ कन्भेक्सन त 2 3बाट मात्र भइरहेछ फेसबाट यो फेसबाट मात्र भइरहेछ भने त्यसले यो नोडको जुन स्टिफनेस म्याट्रिक्स छ त्यसमा किन कन्ट्रिब्युट गरोस् त किनभने कन्भेक्सन त 2 3बाट मात्र भइरहेछ त्यसैले जब हामी कन्भेक्सनको फर्मुला लेख्छौँ यो फर्मुलाहरू तपाईँहरूलाई सम्झिनै पर्छ फर्मुलाको त मैले कुनै उपाय देखिनँ यो अब कन्डक्सनले दिएको कन्ट्रिब्युसन कन्भेक्सनले दिएको कन्ट्रिब्युसन ठ्याक्क तल हेर्न सक्छौँ हामीले
कन्वेक्सन ले के मा दिने कन्ट्रिब्युसन त स्टिफनेस म्याट्रिक्स त्यसको फर्मुला h टाइम्स l टाइम्स t बाइ 6 0 0 0 यो जुन छ 2112 त्यो केमा फरक पर्छ त कुन कुन साइडबाट कन्भेक्सन भइरहेछ त्यो त्यो अनुसारले फरक पर्ने यो मैले फेरि लेखिदिन्छु के एच भनेको एच टाइम्स एल एल कुन साइडबाट कन्भेक्सन भइरहेछ त्यसमा फरक पर्ने हो अब हाम्रो टू थ्रीमा भइरहेछ टू थ्री साइडबाट कन्भेक्सन भइरहेछ भने एल टू थ्री लेख्छु मैले टी त टी नै हुने भयो सिक्स सिक्स नै हुने भयो अब टू थ्रीबाट कन्भेक्सन भइरहेछ भने वान वानको टर्महरू सबै जिरो लेखिदिन्छ हामी र बाँकीमा टू वान वान टू लेख्छौँ अब यदि वान र टू फेसको बिचमा कन्भेक्सन भएको भए जस्तो यहाँ वान टू थ्री छ वान टू थ्री छ यहाँबाट कन्भेक्सन भएको भए हामी के गर्थ्यौँ यहाँ वान टू लेख्थ्यौँ एल वान टू र के छैन त वान टू छ थ्री छैन भनेपछि थ्री थ्रीको थर्ड रो र थर्ड कलम जिरो लेखेर बाँकीमा टू वान वान टू लेख्थ्यौँ ठिक अब कन्भेक्सन कुन फेसबाट हुँदैछ त्यसमा फरक पर्ने हाम्रो केसमा वी विल स्टिक टु टू थ्री फेस टू र थ्रीबाट हुँदैछ भने वान वानमा हुने सबै कम्पोनेन्टलाई हामीले जिरो लेखिदिन्छ टू वान वान टू अब यहाँ एचको भ्याल्यु हामीलाई थाहा छ लेन्थ निकाल्न सकिन्छ दुईवटा पोइन्टको कोअर्डिनेट थाहा छ भने थिकनेस वान सिक्स थाहा छ सिक्स थाहा छ भन्दा पनि सिक्स कन्स्टेन्ट भ्याल्यु भयो टू वान वान टू गिभन भ्याल्यु छ यो सबै सब्सटिच्युट गरेर हामीले एउटा भ्याल्यु निकाल्न सक्छौँ यसमा यो के भयो वान भयो टू भयो थ्री भयो वान नोड टू नोड थ्री नोड मैले अघि के भनेको थिएँ भने टू थ्रीबाट कन्भेक्सन हुँदैछ भने त्यसले नोड वानमा किन कन्ट्रिब्युट गरोस् त त्यही नै भइरहेछ नि नोड वानमा आउने कुनै पनि कम्पोनेन्टमा चाहिँ कन्ट्रिब्युट गरेको छैन भनेपछि अब हामीले के गर्नु पऱ्यो कन्डक्सनले दिने कन्ट्रिब्युसन र कन्भेक्सनले दिने कन्ट्रिब्युसन दुइटैलाई एड गर्नु पऱ्यो कन्डक्सनले गरेको कन्ट्रिब्युसन यो है कन्भेक्सनले गरेको कन्ट्रिब्युसन यो त्यो दुइटालाई एड गर्यो भने एउटा स्टिफनेस म्याट्रिक्स आउँछ यो स्टिफनेस म्याट्रिक्सको भ्याल्यु नमिलेको होला होइन यो फोर बाहिर हुन्छ होला अथवा केही त्यस्तो फोर पनि रहँदैन पहिला फोर मल्टिप्लाई गरेर अनि एड गर्नुपर्छ यो भ्याल्युहरू नमिलेको हुनसक्छ है यो तपाईँहरूले क्यालकुलेट गर्नु होला अब स्टिफनेस म्याट्रिक्स आयो दुइटालाई एड गरेर टेम्परेचर भेक्टर छ हामीसँग अब चाहियो के त यो फोर्स भेक्टर चाहियो यो फोर्स भेक्टर एउटा आयो भने त अब हामीले सजिलै टी थ्री निकाल्न सक्छौँ अब फोर्स भेक्टरको फर्मुला यहाँ छ अब फोर्स भेक्टरमा फेरि म अघि भनेको कुरामा जान्छु कन्भेक्सनले दुई ठाउँमा कन्ट्रिब्युट गर्छ एउटा स्टिफनेस म्याट्रिक्समा अर्को फोर्स भेक्टरमा मैले अघि भनेको थिएँ त्यसैले स्टिफनेस म्याट्रिक्सको कन्ट्रिब्युसन हामीले एड गरिसक्यौँ फोर्स भेक्टरमा दिने कन्ट्रिब्युसन भनेको यो यसको फर्मुला भनेको एचटिए एच भनेको कन्भेक्टिभ ट्रान्सफर कोएफिसिएन्ट टिए इज द एम्बिएन्ट टेम्परेचर अब कुन फेसबाट कन्भेक्सन भइरहेछ त्यो भयो लेन्थ अफ द्याट फेस टाइम्स टी बाई टू अब यो जिरो वान वान लेखिनु भनेको कुन यहाँ छैन टू थ्री छ वान छैन भने वानको ठाउँमा जिरो अब फेस वान टूबाट भएको भए यहाँ लेन्थ अफ वान टू लेख्थ्यौँ वान र टूमा वान लेख्थ्यौँ थ्रीमा जिरो लेख्थ्यौँ सिमिलरली वान र थ्रीबाट भएको भए लेन्थ अफ फेस वान थ्री वान र थ्रीमा वान लेख्थ्यौँ टूमा जिरो लेख्थ्यौँ वान र थ्रीमा वान लेखिन्थ्यो टूमा जिरो लेखिन्थ्यो यदि वान र थ्रीबाट कन्भेक्सन भएको कुन फेसबाट कन्भेक्सन भइरहेछ त्यसमा ध्यान दिनुपर्छ हाम्रो टू थ्रीबाट भइरहेछ भने टू र थ्रीमा वान लेख्यो भने वानमा जिरो लेखिदिउँ यहाँ सबै भ्याल्यु सब्सटिच्युट गरेर फोर्सको फोर्स भेक्टर आउँछ फोर्स भेक्टर आएपछि यहाँ राखिदिने हामीसँग फोर्स भेक्टर छ स्टिफनेस म्याट्रिक्स छ टी वान छ टी टू छ टी थ्री तपाईँले सजिलो निकाल्न सक्नुहुन्छ टी थ्री निकाल्नु कति आयो टी थ्री 25 त होइन होला बढी आउँछ होला 90 आयो सर 90 हजुर 90 डिग्री सेल्सियस यो मिलाइ छैन है यो तपाईँले सच्याउनु होला टी थ्री भनेको 90 डिग्री सेल्सियस आउँछ अब यो 90 डिग्री सेल्सियस आइसके पछाडि हामीले के गर्न सक्यौँ त अहिले प्रब्लम सल्भ भएको छैन अझ पनि कहाँ पुग्यो पुरै
अब टी थ्री 90 डिग्री आइसके पछाडि हामी यो फर्मुला लगाउन सक्छौँ। अब हामी के लेख्न सक्छौँ भने टी इज इक्वल टु एनआई अथवा एन वान टी वान, तपाईँलाई जसरी सजिलो हुन्छ त्यसरी लेख्नु। एनआईमै सजिलो भइरहेको छ भने एनआई टी वान प्लस एनजे टी टू प्लस एनके टी थ्री। टी थ्री 90 डिग्री छ, टी वान 100 डिग्री, टी टू 200 डिग्री, एनआई एनजे एनके हामीसँग यहाँ फर्मुला छ। एनआई एनजे एनके अघि पनि निकालेको थियौँ हामीले। सिम्पली यसमा सब्स्टिच्युट गऱ्यो भने हामीले टी के पाउँछौँ भने टी एज अ पोलिनोमियल इक्वेसन पाउँछौँ। एक्स र वाईको टर्म्समा एउटा इक्वेसन आउँछ। त्यसपछि हामी के गर्छौँ, सेन्ट्रोइड अफ ट्राइङ्गल निकाल्छौँ। सेन्ट्रोइड अफ ट्राइङ्गल कसरी आउँछ भने एक्सवाई निकाल्नुलाई एक्स वान प्लस एक्स टू प्लस एक्स थ्री बाई थ्री, यही होइन सेन्ट्रोइडको, वाई वान प्लस वाई टू प्लस सर वाई थ्री बाई थ्री, यो दुइटा राखेर जे एक्सवाई आउँछ त्यो सेन्ट्रोइडको कोअर्डिनेट भयो। त्यसलाई यो पोलिनोमियलमा सब्स्टिच्युट गर्ने र जति भ्याल्यु आउँछ त्यो सेन्ट्रोइडको टेम्परेचर हो। कसैको आएको छ सेन्ट्रोइडको टेम्परेचर? 2.0667 सर। यो त सबैले सेन्ट्रोइडको मलाई कोअर्डिनेट बताउनु भयो, भ्यालु भन्नुको सर। अँ यसको टेम्परेचर भ्यालु, यो पोलिनोमियल निकाल्नु, पोलिनोमियलमा 2.0667 सब्स्टिच्युट गर्नु, जति आउँछ त्यो टेम्परेचर अफ सेन्ट्रोइड। यो जबसम्म निकाल्नु हुन्न एन्सर आउँदैन, जति गरे पनि हामीलाई एन्सरले खोजेको डिटरमाइन द टेम्परेचर एट सेन्ट्रोइड अफ द ट्राइङ्गल भनेको छ। टेम्परेचर एट सेन्ट्रोइड यो तपाईँको इक्जाममा 15 मार्क्समा सोधेको क्वेसन हो, त्यसैले यति त गर्नै पर्छ तपाईँले। यहाँ हेर्न सक्नुहुन्छ साइडमा, यो 15 मार्क्समा सोधेको क्वेसन हो, धेरैचोटि सोधेको क्वेसन पनि हो। अब यसपछि नेक्स्ट च्याप्टरमा हामी यो स्ट्रिङवाला गर्छौँ, त्यसमा अब 2 दिन लाग्छ होला, 2 दिनमा ल्याइदिने। अब यसमा फेरि कसैले बुझ्नु भएको छैन भने भन्नु है, केही कन्फ्युजन केही छ त्यस्तो केही? बुझिसक्नु भएको छ भने एकचोटि ट्राई गर्नु। अहिले त हजुर के भन्नुभयो, यो तपाईँले लोगनको च्याप्टर 13 पाउनुहुन्छ, बुकबाट हेर्न पनि सक्नुहुन्छ। एचटिए टाइम्स एल टाइम्स टी बाई टू 0 भन्नु, अथवा म तपाईँहरूलाई पेज नम्बर 30.1 आयो सर। ठिक छ, मलाई पनि एन्सर थाहा छैन खासमा, ठिकै होला, प्रोसेस ठिक हुनुपर्छ। ठिक छ होला, तपाईँहरूको अप्रोच हुनु पर्यो, मलाई एन्सरसँग खासै सरकार हुन्न। सर हजुर, त्यो बी र डी म्याट्रिक्स वाला पार्ट भन्नु न। बी र डी त अलरेडी डिफाइन छ, यो बी बी भनेको यो म्याट्रिक्स हो, बिआई बिजे बिके सिआई सिजे सिके भनेको स्टिफनेस म्याट्रिक्स भन्दा पनि कन्डक्टिभिटीको म्याट्रिक्स, के 0 0 के केएक्सएक्स के भयो, यदि आइसोट्रोपिक मेटेरियल थिएन भने आइसोट्रोपिक थिएन भन्नुपर्छ, एक्स डिरेक्सनमा एउटा भ्याल्यु वाई डिरेक्सनमा अर्को भ्याल्यु थियो भने, यस्तो थियो भने एक्स केएक्सएक्स के भयो क्वेसनले नै दिन्थ्यो। एउटा मात्र के दिएको छ भने हामीले के बुझ्नुपर्छ, आइसोट्रोपिक मेटेरियल हो। आइसोट्रोपिक मेटेरियल हो भने 120 0 0 120 राख्छौँ डीको ठाउँमा, र बीको ठाउँमा यो बिआई बिजे बिके सिआइसिएसीको माथि जुन हामीले क्यालकुलेट गऱ्यौँ यहाँबाट,
यो तपाईँलाई गिभन हुन्छ एक्जाममा भनेपछि यो म्याट्रिक्सको चाहिँ हामीले फर्मुला नै याद गर्ने हो होइन यो यो फर्मुलाहरू गिभन अँ यो सम्झिनु पऱ्यो तपाईँले बिडी सम्झिनु पऱ्यो यो भ्याल्युहरू चाहिँ सम्झिनु पऱ्यो होइन यो दिएको हुन्छ ओके सर बुझ्यो सबै एकचोटि ट्राई गर्नु सबैजनाले यो क्वेसन मैले अहिले गर्नुभएको छ भने अहिले फोटो लिएर राख्नु च्याटमा अहिले गर्नुभएको छैन भने सबैले ट्राई गर्नु भन्न 130 आयो 90 हजुर सर हुन त इम्पोसिबल त होइन के अरे तर 130 भ्यालु राख्नु A1 प्लस B1 एक्स प्लस C1 वाई इन्टु थीटा 1 वाला आउनु सक्छ आउनु सक्छ आउँछ 100 र 190 र 200 आउनु सक्छ 130 अरू केही कन्फ्युजन कसैको भोलि 10 बजी हामीले कन्टिन्युम प्रब्लम्सको कन्टिन्युम प्रब्लम्सको न्युमेरिकलहरू सल्भ गर्छौँ तपाईँहरूको केही प्रब्लम छ भने आउनु होला त्यसमा तर हाम्रो यो च्याप्टर भ्यायो आज भ्यायो यो च्याप्टर भ्यायो तर नि हामीले के त्यो पिस वाइज भनेर छ नि त्यो ट्युटोरियलमा फर्स्ट पोइन्ट नै ट्युटोरियलमा होइन सिलेबसमा सिलेबसमा क्या ट्युटोरियलहरू चाहिँ त्यसको चाहिँ हामीले के गर्नुपर्ने हो सर बुकमा चाहिँ उसै भेटेन 1 डाइमेन्सनल 2 डाइमेन्सनल र यो उस त भयो नि यो भेरिएसनको अनि यो पिस वाइजको के पिस वाइज भनेको फाइनाइट एलिमेन्टको अप्रोच नै पिस वाइज हुन्छ त्यसको बारेमा म भनिदिन्छु नि अर्को क्लासमा पिस वाइज हुन्छ सर तर यो च्याप्टरलाई चाहिने यति हो यसपछिको च्याप्टरमा दुईवटा क्लास हजुर दुईवटा क्लासमा ध्यान छ तर नि हामीले प्र्याक्टिस गर्दाखेरि चाहिँ यो हामीले जुन नि यस्तै क्वेसन मात्र गरे हुन्छ होइन अब अहिलेसम्म त त्यस्तै आएको छ योभन्दा अर्को क्वेसन तपाईँलाई रेक्टेङ्गुलर डोमेनको पनि प्र्याक्टिस गरौँ न ओल्ड क्वेसनहरू प्र्याक्टिस गर्नु हुन्छ रेक्टेङ्गुलर यस्तोमा चाहिँ आज जुन गरेको क्वेसन छ त्यसमा रेक्टेङ्गुलर आउँदैन त्यसमा रेक्टेङ्गुलर दियो भने चाहिँ अलिक गाह्रै हुन्छ किनभने त्यो रेक्टेङ्गुलरलाई हामीले चारवटा ट्राइङ्गलमा बाँडेर अनि चारवटा एलिमेन्टको छुट्टी त्यो धेरै भास्ट हुन्छ त्यो त्यसरी तपाईँलाई चारवटा बाँड्नु पर्छ कि बीचबाट डायगोनली गरे हुन्छ र डायगोनली दुईवटामा बाँडेर हजुर डायगोनली दुईवटामा बाँडेर गरे पनि त्यो गरे पनि हुन्छ तर त्यसमा बुकमा चाहिँ एउटा त्यस्तै क्वेसन भेटाएको थियो कि त्यो तपाईँहरूलाई त्यस्तो आउँदैन होला त्यस्तो आयो भने त कति नै हुन्छ त्यो त्यस्तो दियो भने तर त्यस्तो दिनु नपर्ने हो आज गरेको टाइपमा ट्राइङ्गुलर डोमेन नै आउँछ अस्ति गरेको क्वेसनमा चाहिँ जसमा सबै नोडल भ्याल्युहरू दिएको छ त्यस्तोमा चाहिँ ट्राइङ्गुलर आउन सक्छ होला तर त्यो ट्राइङ्गुलरको हामीले फर्मुला हेरि नै सक्यौँ होइन हामीले नर्मलाइज गर्छौँ कोअर्डिनेटलाई यो नर्मलाइज गरेर एसआर निकाल्छौँ त्यसपछि सेप फङ्सन्सहरू निकालेर सब्स्टिट्युट गर्छौँ त्यो त सजिलै छ तर आज गरेको क्वेसनमा चाहिँ ट्राइङ्गुलर नै आइरहेको छ जहिले पनि अनि यो रेक्टेङ्गुलर इलिमेन्टमा मात्र होइन एआइबिजे अनि सिके यस्तरी सबै निकाल्नु पर्ने कि आइजेके नै ट्रेङ्गुलरमा मात्र के रेक्टेङ्गुलरमा त सिधै एबिसी र डी मात्र निकाल्ने हो नि होइन होइन रेक्टेङ्गुलरमा अस्ति हामीले पढाएको थियौँ नर्मलाइज कोअर्डिनेट्सहरू एसआर एसआरको रेस्पेक्टमा हामीले चारवटा सेप फङ्सन पनि पढाएको थियौँ नि फर्मुला तपाईँहरूलाई सम्झिनु चारवटा इक्वेसनबाट चारवटा भेरिएबलको भ्यालु निकालेर अनि सिधै एउटा इक्वेसन के माथिको त केही छैन भने कसैलाई सोध्नु